नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, मुलुकको अर्थतन्त्र शिथिल बिरामी छ। यति बेला बिरामी अर्थतन्त्रको सघन शल्यक्रियाबाटै उपचार नगरी कुनै सुख छैन। अर्थतन्त्रको उपचार गर्ने नीतिगत विधि शास्त्र नै बजेट हो। त्यही विनियोजित बजेटको कार्यान्वयनका लागि भन्दै जेठ 15 मै बजेट ल्याउने संवैधानिक बाध्यकारी व्यवस्था गरियो। तर आर्थिक वर्ष 2079-80 को बजेटमा पनि उही असारे विकासको प्रवृत्ति नै किन दोहोरियो? यही प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। नानीदेखि लागेको बानी भने जस्तै आर्थिक वर्ष 2079-80 को बजेटमा पनि उही प्रवृत्ति दोहोरियो। जनताको आवश्यकता भन्दा पनि नेताको स्वार्थ र चाहनामा विनियोजित बजेटको प्रभावकारिता यस वर्ष पनि टिठ लाग्दो देखियो। विनियोजित शीर्षकमै खर्च गर्न नसकेको सरकारले विकास बजेटमा मन परी मात्रै गरेन, असारमै बजेट ओइर्याएर पुरानै प्रवृत्ति दोहोर्यायो। आर्थिक वर्ष 2079-80 को अन्तिम असारमा मात्रै सरकारले करिब 2 खर्ब खर्च गर्यो। यस अवधिमा सरकारले 1 खर्ब 98 अर्ब 69 करोड रुपैयाँ खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा उल्लेख भए अनुसार असारको 3 साताको यस अवधिमा यति धेरै रकम खर्च गरिएको हो। सरकारी विनियोजित रकम खर्च गर्नु कदापि गलत होइन, तर जब असार लाग्छ तब अर्बौं रकम खर्च गरिन्छ। यो प्रवृत्ति आजको मात्रै होइन, लामो समयदेखि आर्थिक वर्षको अन्त्यमै धेरै खर्च गर्ने प्रवृत्ति नरोकिएको बताउँछन् अर्थविद ज्ञानेन्द्र अधिकारी। हाम्रो इकोनोमिक प्रोसेस छ नि, जुन श्रावणदेखि हाम्रो इकोनोमिक आर्थिक वर्ष सुरु हुने, त्यो काम चाहिँ सुरु कहाँ हुन्छ भने दसैँ तिहार पछाडि मङ्सिरदेखि हुने, अनि त्यस पछाडि हाम्रो प्रोसिडियर फेरि लेन्दी प्रोसिडियर हुने, अनि त्यसले गर्दाखेरि काम भएको काम पनि एकैचोटि असारमा मात्र के असारे विकास भन्छ नि हामी, त्यहाँसम्म मात्र घर अड्किरहेको छ कि हो। त्यो कारणले गर्दा पनि खर्च हुन सकिरहेको छ। यो वास्तवमा के हुन्छ भने हामी दुईटै कुरा भन्न मिल्छ कि यसलाई, प्रकृति हाम्रो हामी त्यही सिस्टममा आइस पनि सक्यो कि एक किसिमले। हाम्रो जुन मैले भने नि आर्थिक वर्षको जुन हाम्रो सिस्टम छ, श्रावणको फर्स्टदेखि अनि दसैँ तिहार मङ्सिरदेखि हाम्रो काम गर्ने प्रवृत्ति, अनि त्यस पछाडि हामीले किनभने फेस्टिभ सिजन दसैँ तिहार लाग्ने, त्यस पछाडिका पनि हाम्रा जुन प्रवृत्तिहरू छ नि त्यो, अनि हाम्रो स्ट्रक्चरल चेन्ज होइन, सोसल फ्याक्टर, अनि हामीसित राजनीतिक फ्याक्टरहरू, यो समग्र कुराले गर्दा नि हामी दुईटै कुरा चाहिँ त्यहाँ जोडिएको अवस्थामा पाउँछौँ। सरकारले न्यायोचित विकासको कुरा गर्छ, तर जनताको आवश्यकतामुखी भन्दा नेताको चुनावमुखी बजेट व्यवस्था छ। अर्को कुरा के छ भने हाम्रो बजेटको प्रक्रिया र बजेट कार्यान्वयन साउनदेखि गर्ने व्यवस्था छ, तर आर्थिक वर्ष प्रारम्भ साउनदेखि भए पनि काम चाहिँ मङ्सिर पुसबाट थालिन्छ। प्रक्रियामुखी झन्झटसँगै राजनीतिक नेतृत्वको इच्छा शक्तिकै अभावमा बजेटको पूर्ण कार्यान्वयन हुँदैन। तर जब पर्यो राति तब बुढी ताती भन्ने नेपाली उखान झैँ झरी सुरु भएपछि धमाधम निर्माणको काम थालिन्छ। यही प्रवृत्तिगत समस्याले हाम्रो विकास खर्च असारको बर्खे झरीमै बगिरहेको छ।
बजेट खर्च गर्ने क्षमता क्षयीकरण भइरहेको छ। यसैगरी राजनीतिक नेतृत्वमा इच्छा शक्तिको चरम अभाव छ। केन्द्रदेखि भुइँ तहमा आइपुग्दा अनेकन झमेला र प्रक्रियाले अल्झाउने गरेका छन्, जसको परिणाम बजेट कार्यान्वयनको अवस्था दयनीय छ। त्यसको उदाहरण आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनमा देखिएको नतिजाले नै प्रष्ट हुन्छ। असारमै बजेट खर्चको बढी, गुणस्तर र सुशासनमा प्रश्न। जहाँ असारको 24 गतेसम्म आइपुग्दा 13 खर्ब 74 अर्ब 75 करोड पुगेको हो, जुन गएको जेठ मसान्तसम्म कुल खर्च 11 खर्ब 76 अर्ब 6 करोड मात्रै खर्च भएको थियो। यस अवधिमा भएको कुल खर्चमध्ये पुँजीगत भन्दा चालु खर्च उत्तिकै धेरै छ। गएको जेठ मसान्तसम्म 1 खर्ब 53 अर्ब 30 करोड पुँजीगत खर्च भएकोमा यही असार 24 सम्म आइपुग्दा बढेर 2 खर्ब 10 अर्ब पुग्यो। यसले असार महिनामा मात्रै थप 57 अर्ब रुपैयाँ पुँजीगत खर्च भएको देखिन्छ। पछिल्ला केही वर्षदेखि सरकारी संयन्त्रहरूको संस्थागत क्षमता खस्किँदै गएको छ। तिनमा सुधार आवश्यक भए पनि त्यसो गरिएको छैन। राजनीतिक नेतृत्वमा पनि प्रभावकारी रूपमा काम गर्ने इच्छा शक्ति पटक्कै देखिएको छैन, जसका कारण सार्वजनिक वित्तमा समस्या जेलिँदै गएको हो। ठेक्का गर्दा खरिद योजना बनाएर अघि बढ्नु पर्ने भए पनि त्यस अनुसार काम हुने गरेको छैन। असारमा खर्च नगरे अर्को आर्थिक वर्षमा पैसा नआउने भन्दै बर्खामा पनि काम गर्न प्रतिस्पर्धा चल्ने प्रवृत्तिले हाम्रो विकासको अवस्थालाई दर्शाएको छ, भन्छन् ट्रान्सपरेन्सी इन्टरनेसनलका महासचिव मदन कृष्ण शर्मा। बलियो सरकार भनेर भन्न चाहिँ सकिँदैन। अहिले बलियो सरकारै त्यतिको बलियो देखिया छैन। सरकार भन्नाले जसले सरकार चलाइरहनु भएको छ उहाँहरूले कुनै पनि योजना सञ्चालन, चाहे त्यो सानो स्थानीय तहको योजना होस्, चाहे त्यो राष्ट्रिय गौरवका योजनाहरू हुन्, त्यसमा सञ्चालनै राम्रोसित भइरहेको छैन। एक त क्वालिटीको प्रब्लम छ, एउटा कस्टिङको प्रब्लम छ। अब यो दुईटा कुराहरू र टाइमलिनेसको कुराहरू छ। कुनै पनि योजना भनेको समयमा सिद्धिँदैन र हाम्रो असारे योजनाहरू धेरै हुन्छन् स्थानीय तहतिर, अनि जुन यो बुलडोजरले बाटो खन्ने योजनाहरू धेरै हुन्छन्। त्यसले गर्दाखेरि ती बजेटको र त्यो खर्चको चाहिँ प्रोपर सदुपयोग भइरहेको छैन। त्यसले गर्दाखेरि यो सरकारी यो सक्षमता नै अलि कम छ। प्रोजेक्ट म्यानेजमेन्ट गर्ने, योजनाहरूलाई व्यवस्थापन गर्ने हाम्रो क्षमतामै विकास गर्नुपर्ने। सरकारले विनियोजित गरेको पुँजीगत बजेट खर्च गर्न सकेको छैन भने अर्कोतिर लक्ष्य अनुसारको राजस्व सङ्कलन पनि भएको छैन, जसको कारण समयमै भुक्तानी दिन सकेन सरकारले। यद्यपि बजेट खर्च गर्न क्षमता नभएको नजिर यस आर्थिक वर्षको मात्रै होइन, गएका अधिकांश आर्थिक वर्षका बजेटमा यस्तै प्रवृत्ति रहँदै आएका थिए। विशेष गरी सङ्घीय शासन प्रारम्भ भए यता राज्यको आर्थिक दायित्व चुलिएको छ। सार्वजनिक ऋण बढेर आकाशिएको छ। ऋण काढेरै विकास गर्ने सपना देखिएको सरकारले बजेट कार्यान्वयनमा देखिएको यस्तो भद्रगोलले हाम्रो विकासको अवस्थालाई छर्लङ्गै देखाएकै हुनुपर्छ। पक्कै पनि दर्शकवृन्द, बजेट त्यो हो जसले मुलुकको भौतिक तथा मानवीय विकास गर्ने तागत राख्दछ। तर बजेट खर्च गर्ने सरकारी शैलीले भद्रगोल विकास मात्रै भएको छैन, गुणस्तरहीन पूर्वाधार कुशासनलाई बढावा दिएको छ। आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनको हालत उस्तै छ। यस आर्थिक वर्षको विनियोजित पुँजीगत विकास खर्चको अवस्था कस्तो छ त्यो देखाउने छौं, तर छोटो विश्रामपछि। दर्शकवृन्द, बजेट खर्चमा देखिएको यो असङ्गतिले हाम्रो विकासको चित्र र चरित्र पक्कै देखिन्छ होला, जहाँ जनताको आवश्यकता भन्दा पनि नेताको चाहनामै केन्द्रित गर्ने गलत प्रवृत्ति छ।
यही प्रवृत्तिकै शिकार भएको छ आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयन पनि। त्यसैमा पनि विकास बजेट अर्थात् पुँजीगत खर्च विनियोजन गरेको सरकारले खर्च गर्न सकेन भने गरिएको खर्चको प्रवृत्ति पनि उस्तै उदेक लाग्दो छ। साउनदेखि बजेट कार्यान्वयनमा आउने भए पनि उही असारमै आएर पुँजीगत खर्च यति धेरै गरिएको छ। विकास बजेट खर्च गर्न समेत सक्दैन सरकार। आर्थिक वर्ष 2079-80 मा पुँजीगत विकासका लागि भन्दै 30 खर्ब 80 अर्ब रुपियाँ खर्च गर्ने लक्ष्य राखेको थियो। स्रोतको कारण देखाउँदै बजेटको आकार घटायो सरकारले। बजेट संशोधन गरेर 2 खर्ब 58 अर्ब मात्र पुँजीगत खर्च गर्ने लक्ष्य लिएको थियो। तर त्यही संशोधित पुँजीगत बजेट पनि खर्च गर्न सकेन। संशोधित बजेटमा 1 खर्ब 90 अर्ब रुपियाँ मात्रै खर्च गर्यो सरकारले। बजेट प्रणालीमा पुँजीगत खर्च छुट्याइएको हुन्छ र छुट्याउने पनि गरिन्छ। जहाँ मनलाग्दी बजेट छुट्याइरहेको छ, जहाँ बजेट चाहिँदैन त्यहाँ बजेट छुट्याइएको हुन्छ। यसरी हेर्दाखेरि बजेटलाई पुँजीगत खर्च बढाउनको लागि मात्र बढाइएको हुन्छ, जसको परिणाम विनियोजित पुँजीगत बजेट पनि खर्च हुन सक्दैन भन्छन् अर्थविद ज्ञानेन्द्र अधिकारी। जुन पुँजीगत खर्च छ, क्यापिटल एक्सपेन्डिचर छ, यसलाई चाहिँ कस्तो भइरहेछ भन्दाखेरि हामीले यसको धेरैवटा रिजनहरू छ कि पहिला त हाम्रो कर्मचारी तन्त्रको कारणले पनि हामी गर्न सकिरहेको छैन, अनि राजनीतिक पार्टीको जुन इच्छा शक्ति छ यसले पनि गर्न सकिरहेको छैन। दोस्रो कुरा त के छ भन्दाखेरि बजेटमा नै जुन प्रोजेक्टहरूमा हामी पुँजीगत खर्च भनेर जुन एलोकेट गराएको छ त्यहाँ नचाहिने ठाउँमा पनि गराएको छ कि जुन कुरा चाहिँदैन। जस्तो उदाहरणको लागि भक्तपुरको सूर्यविनायकदेखि धुलीखेलसम्मको प्रोजेक्ट चाहिँ के भइरहेछ भन्दाखेरि जापान सरकारले बनाउँदैछ, तर त्यहाँ पनि पैसा छुट्याइरहेछ कि सरकारले। भनेपछि कि त्यो ठाउँमा लाग्दैन, त्यो त खर्च नहुने पैसा हो। हेर्दाखेरि बजेटलाई पुँजीगत खर्च बढाउनको लागि मात्र बढाएको मात्र छ कि त्यहाँनिर। तर त्यस्ता खालका प्रोजेक्टहरूमा चाहिँ जुन कुरा चाहिँ बजेटले एड्रेस नगर्नुपर्ने कुरामा बजेटमा राखिन्छ, अनि त्यो खर्च भएको हुँदैन। 14 खर्ब 3 अर्बको राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको सरकारले त्यसलाई संशोधन गर्दै 11 खर्ब 80 अर्बको राजस्व सङ्कलन गर्ने भनेको थियो। तर संशोधित लक्ष्य पनि सरकारले हासिल गर्न सकेन। करिब 4 खर्बको हाराहारीमा राजस्व सङ्कलनमा अपुग भएको देखिन्छ। वित्त व्यवस्थापनतर्फ सरकारले गरेको खर्च र पुँजीगत खर्चको अङ्क नजिकै छ। यसलाई अझ स्पष्ट रूपमा भन्दा सरकार ऋण गरेर ऋण तिर्ने अवस्थामा छ। अनुदान र ऋण उठाएर राष्ट्रिय ढुकुटी भर्नुपर्नेछ सरकारलाई। ऋण तिर्न र चालु खर्च धान्न पनि मुस्किल भइरहेको बेला पुँजीगत खर्चको अवस्था झनै टिठ लाग्दो छ। बजेटको करिब 17% मात्रै पुँजीगत खर्चतर्फ विनियोजन भए पनि त्यही विनियोजित बजेट खर्च गर्न नसक्दा राष्ट्रिय उत्पादनमा समेत सीधा असर पुगेको छ। जहाँ राष्ट्रिय आवश्यकता भन्दा नेताको आवश्यकतामा बजेट विनियोजन गर्ने प्रवृत्ति छ। देश हितका लागि भन्दा पनि आफ्नै स्वार्थका लागि बजेटको दुरुपयोग गरेको रहेको
टिप्पणी गर्छन् नागरिक अगुवा केदार खड्का। यो प्रवृत्ति हो र काम गर्ने शैलीको निम्छरापन हो। यसमा त राजनीतिक दलको नेतृत्वलाई त गाली गर्नुपर्ने, गुनासो गर्नुपर्ने छँदैछ, त्यसमा प्रशासनको पनि त्यत्तिकै हात छ। किनभने साउनदेखि विकासको परियोजनाहरू सञ्चालन गर्न सकिन्छ, बिस्तारै बिस्तारै चौमासिक रूपमा बजेट निकासा भएर जान्छ। त्यो अनुसारको योजनाबद्ध ढङ्गले कर्मचारी प्रशासनले पनि सहयोग गरिदिने हो भने विकासको काम गर्नलाई असार मसान्त कुर्नुपर्ने थिएन। र अहिले त के देखेको छ भने असारमा बजेट पास गरिसकेपछि साउन भदौ असोज कार्तिक मङ्सिर पुष माघ फागुनसम्म सुतेर बस्ने, केही नगर्ने, अनि चैत महिना चैत वैशाख जेठमा गएर तात्ने अनि असारमा खर्च गर्ने परिपाटी छ। यसको पछाडि चाहिँ निजामती प्रशासनको पनि ठुलो षड्यन्त्र छ। किनभने एकदमै हल्का तरिकाले योजनाबद्ध तरिकाले काम गर्यो भने त खान पाइँदैन, आफ्नो भागमा चाहिँ बजेट आउँदैन। त्यसैले अन्त्यमा गर्यो भने यो चाहिँ हाटहुट गर्यो, लाटलुट गर्ने परिपाटी यो कर्मचारी प्रशासन पनि हाबी छ। त्यसकारण म त कर्मचारी र नेतृत्वलाई चाहिँ एकैचोटि बराबर नै गुनासो गर्नुपर्ने देख्छु। दुईटैको कमजोरी छ र त्यसमा अलिकति बढी भूमिका चाहिँ राजनीतिक दलको नेतृत्व हो। उनीहरूले पनि आफ्नो निजामती प्रशासनलाई परिचालन गर्न सकेको अवस्था छैन। यो दुःखद छ। असारे विकासबाट वाक्क दिक्क भएपछि संविधानमै मिति तोकेर बजेट ल्याउने संवैधानिक व्यवस्था गरियो। संविधानमा जेठ 15 मा नयाँ आर्थिक वर्षको बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यकारी व्यवस्था छ। तर संविधान जारी भएको 8 वर्षमा जति बजेट आए ती सबै बजेटको कार्यान्वयनको अवस्था भने दयनीय नै रह्यो। नीतिमा सुधार भए पनि कार्यान्वयन पक्षमा उही प्रवृत्ति दोहोरी रहँदा असारमै पैसाको खोलो बग्ने प्रथा कायमै छ। पछिल्लो 5 वर्षको तथ्याङ्क अनुसार पुँजीगत बजेटको औसत 40 देखि 50% बजेट मात्र खर्च हुने गरेको छ। यस्तो खर्चको प्रवृत्तिले हाम्रो विकास लक्ष्यलाई धक्का मात्रै दिएको छैन, कुशासन र भ्रष्टाचारलाई समेत बढावा दिइरहेको छ। आज हामी आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनमा भएको चरम व्यथिति र विकृतिको चिरफार गरिरहेका छौँ। सरकारी बजेट खर्चको प्रवृत्ति यस्तो छ कि टाउको दुख्दा पैतालामा औषधि लगाउने गरिएको छ, जसले गर्दा हरेक वर्ष विकास पूर्वाधारको नाउँमा खन्याइएको बजेटको परिणाम उदेक लाग्दो छ। हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै छ सरकारको हरेक वर्षको बजेट कार्यान्वयन। मुलुक आर्थिक सङ्कटसँग भिडिरहेको बेला सरकारी स्वेच्छाचारी प्रवृत्तिले कुशासन र भ्रष्टाचारलाई बढावा दिएको मात्रै होइन, करारका नाममा आसेपासे नियुक्ति गरेर कति सरकारी पैसा स्वाहा पारियो त्यो देखाउने छौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, पक्कै पनि शिरमा टोपी छैन पाउमा तेल भने जस्तै छ यो राज्यको चरित्र। देश आर्थिक रूपले टाट पल्टिने अवस्थातिर उन्मुख छ। राजस्व सङ्कलन लक्ष्य अनुरूप छैन। राष्ट्रिय उत्पादन निरन्तर गिर्दो अवस्थामा छ। आर्थिक विषमताले मुलुक जर्जर भइरहेको बेला स्थानीय सरकारले मात्रै करारमा कार्यकर्ता भर्ती गरेर करिब 9 अर्ब सिद्ध्याएको छ 1 वर्षभित्र। अर्थतन्त्र जर्जर छ, तर तिनै तहका सरकारको खर्च भने
मनपरी छ। अझ विशेष गरी स्थानीय तहमा करार नियुक्तिको नाउँमा भद्रगोलको अवस्था छ। तिनै तहका सरकारलाई आवश्यक जनशक्ति नियुक्ति भन्दा पनि आफ्नालाई जागिर दिने बहानामा देशभर 60,000 कर्मचारी भर्ती गरिएका छन्, जसका लागि राज्यले हरेक वर्ष आर्थिक दायित्वको भारी बोकिरहेको छ। करार नियुक्ति गरेर गरिएको यो खर्चको कुनै औचित्यता नभएको टिप्पणी गर्छन् ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव मदन कृष्ण शर्मा। अब यो कर्मचारी भन्नाले नि यो 6,000 चाहिँ र मलाई जहाँसम्म लाग्छ यो प्रत्येक वडाका वडा अध्यक्षज्यू अनि वडा सदस्यज्यू अनि त्यसपछि मेयर र उपमेयरहरूको गरेर र प्लस अनि कर्मचारीहरूको हो यो, त्यस्तो लाग्छ मलाई। यसमा के छ भने खर्च असाध्यै धेरै छ। हाम्रो तलब स्केल थोरै राख्दाखेरि पनि सङ्ख्या धेरै भएको हुनाले, ठिकठिकै राख्दा पनि सङ्ख्या धेरै भएको हुनाले खर्च धेरै छ। तलबको खर्च धेरै हुनु भनेको प्रशासनिक खर्च धेरै हो, सञ्चालन खर्च धेरै हुनु हो र विकास खर्चहरू चाहिँ कम छ। र विकास खर्चहरू पनि सदुपयोग राम्रोसित ती कर्मचारीहरूले विकास खर्च राम्रोसित सदुपयोग गरिदिने हो भने केही हदसम्म त्यसलाई दिएको त्यो कर्मचारीलाई दिएको पैसा र त्यहाँ भएका सञ्चालन खर्चलाई ठिकै मान्न सकिन्छ। तर विकास खर्च नै बढी राम्रो भइराखेको छैन। र अरू कुरा के छ भनेदेखि महालेखा परीक्षकको प्रतिवेदनमा पनि स्थानीय तहमा चाहिँ र भ्रष्टाचारको मात्रा बढी छ है भनेर देखिराखेको छ। त्यसकारणले त्यहाँ जहाँ स्थानीय तहमा कम भ्रष्टाचार हुनुपर्ने हो हिसाबले, तर त्यहाँ नै बढी भ्रष्टाचार भइराखेको छ। त्यसकारणले एकातिर भ्रष्टाचार छ भने अरूतिर साथसाथै खर्च चाहिँ र विकास खर्चको अनुपातमा यो सञ्चालन र प्रशासनिक खर्चहरू बढी छ। अब यसलाई जस्टिफिकेसन कसरी गर्ने त? यसो हेर्दा त सङ्ख्या अहिले जति सङ्ख्यालाई तलब दिएर चाहिँ र प्रत्येक स्थानीय तहमा राखिएको छ, तलब दिनेको सङ्ख्या कम हुनु पर्यो र सेवा पोलिटिकल्ली सर्भिस गर्छु भनेर आएकाहरूको तलब नहुने अवस्था पनि हुनु पर्यो। सरकारको दोधारी चरित्र छ। एकातिर आर्थिक बोझ घटाउन भन्दै सरकारी संस्थान खारेजीको नीति ल्याउँछ, अर्कोतिर सङ्घदेखि पालिकासम्मले मन लाग्दै करार भर्ती गरिरहेका छन्। आउँदो आर्थिक वर्षदेखि लागू हुने गरी 21वटा सार्वजनिक संस्थान खारेज गर्ने भनेको छ सरकारले। तर तिनै तहमा आफ्नालाई जागिर दिनुलाई उपलब्धि ठानिएको छ। मुलुकको आर्थिक अवस्था विकराल छ, तर तिनै तहका सरकारले आफ्ना आसेपासलाई भर्ती गरेर हरेक वर्ष करोडौं सरकारी पैसा उडाइरहेका छन्। हरेक वर्ष करिब 9 अर्बका दरले करारका कर्मचारी पाल्ने हो भने भोलिका दिनमा हाम्रो अर्थतन्त्रको अवस्था अझै कस्तो होला? सार्वजनिक खर्चको कटौती गरेर उत्पादन क्षेत्रमा लगानी गर्नुपर्ने राज्यले उल्टै अनुत्पादक क्षेत्रमा खर्चने प्रवृत्तिले मुलुक कङ्गाल हुने मात्रै होइन, तिनै तहका सरकारमा दलका कार्यकर्ताले मात्रै भरिनेछ। पालिकामा करार नियुक्ति धेरै, 60,000 को दायित्व राज्यलाई। अहिले मुलुकभर अस्थायी तथा करारका कर्मचारी करिब 60,000 छन्। अधिकांश करारकै छन्। सङ्घको तथ्याङ्कमा यस्ता सबैभन्दा धेरै कर्मचारी स्थानीय तहमा 35,000 छन्। त्यस्तै सङ्घमा 14,000, प्रदेशमा 6,000 र सङ्गठित संस्था समिति लगायतमा करिब 5,000 छन्। 60,000मा 6,000 अस्थायी, 7,000 ज्यालादारी र 2,500 ठेकेदारी अर्थात् ठेक्कामा लिएका कामदार कर्मचारी छन्, जसको परिणाम चालु बजेट भन्दा विकास बजेट कम हुँदै गएको हो भन्छन् नागरिक अगुवा केदार खड्का। अब बिस्तारै हेर्नुहुन्छ भने यो विकास बजेट घटेर गएको छ र साधारण बजेट बढेर गएको छ। यसको मतलब के हो भने अब बिस्तारै राजस्व उठेको पैसाबाट चाहिँ कर्मचारी पाल्नु बाहेक अब विकासका काम हुने सम्भावना घटेर गएको छ। यो वर्षैपछि यो बजेट घटेर जानु भनेको मुलुकको लागि बिस्तारै असफल राष्ट्रतर्फ हामी उन्मुख हुँदै गइरहेका छौँ। जब तपाईँको मुलुकमा विकास बजेटको अन्त्य हुन्छ, त्यहाँ कर्मचारी सेना र प्रहरी पाल्ने मात्रै पैसा राजस्वबाट उठाउन सकिन्छ भने त्यो मुलुक चाहिँ असफल भएर जान्छ। करार सेवा नियमहरू 2026 को नियम 2 मा करारको अवधि 2 वर्ष हुने, आवश्यक परे अर्को 2 वर्षका लागि पुनः एक पटक बढाउन सकिने र विशेष अवस्था परेमा कुनै विशेषज्ञ एकै पटकमा 5 वर्षसम्मका लागि करार सेवामा काममा लगाउन सक्ने व्यवस्था छ। तर सरकारले उनीहरूलाई स्थायी पदपूर्ति जसरी वर्षौंसम्म सेवा सुविधा सहित पालिरहेको छ। यता निजी कर्मचारीहरूको खटनपटन र अभिलेख व्यवस्थापन गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भने करारका कर्मचारीको तथ्याङ्क दिन मान्दैन।
जबकि करार सेवा नियमको नियम 4 मा कुनै व्यक्तिलाई करारमा काममा लगाउन परेमा त्यसरी काममा लगाउनु अगावै काममा लगाउन परेको अवस्था र कारण खोली सामान्य प्रशासन मन्त्रालयको र लोक सेवा आयोगको परामर्श लिनुपर्ने व्यवस्था छ। करारका नाउँमा राज्य स्रोतको दोहन, पालिकाको मात्रै खर्च करिब 9 अर्ब। स्थानीय तहहरूले करारका कर्मचारीको तलब सुविधामा 1 वर्षमै 8 अर्ब 68 करोड रुपैयाँ खर्च गरेका छन्। महालेखा परीक्षक कार्यालयको 60औं वार्षिक प्रतिवेदन अनुसार 2078-79 मा 543 स्थानीय तहले विभिन्न कर्मचारी सेवा करारमा राखेर तलब भत्ता 8 अर्ब 67 करोड 67 लाख 51 हजार खर्च गरेको उल्लेख गरेको छ। तर अधिकार क्षेत्र र कार्यबोझको विश्लेषण नगरी कानुन प्रतिकूल हुने गरी अधिकांश स्थानीय तहले धमाधम करारमा कर्मचारी भर्ना गरेको महालेखा परीक्षक प्रतिवेदनमा उल्लेख छ। हो दर्शकवृन्द, देशको आर्थिक अवस्था निकै दयनीय छ। स्वदेशमा रोजगारी नहुँदा लाखौं युवा विदेश पलायन भइरहेका छन्। आन्तरिक रोजगारी र उत्पादन विहीन जस्तै हुँदै गएको छ मुलुक। तर तिनै तहका सरकारले देशभर 60,000 बढीलाई नियुक्ति गरेर वार्षिक अरबौं रकम खर्चको दायित्व बोकिरहेको छ यो सरकारले। स्थानीय सरकारले मात्रै वार्षिक रूपमा करिब 9 अर्ब स्वाहा पार्दा पनि सबै चुपचाप छन्, जसले गर्दा जनतामा आक्रोश र असन्तुष्टि उत्तिकै छ भने स्वदेशमै बसेर पसिना बगाउने आँट युवाले गर्न सकेको छैन। मुलुकमा यस्तै प्रवृत्ति जारी रहे भोलिका दिनमा देश रित्तिन बेर नलाग्ला कि? हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।